धुर्मुस अनि सुन्तली नेपालीहरूले अत्याधिक धेरै सुनेको नाममध्ये पर्दछ यी दुई नाम। मेरी बासै नामको टेलिभिजन सोमा हास्य कलाकार जोडीका रूपमा सीताराम कटेल र कुञ्जना घिमिरेले अभिनय गरेको यी दुवै क्यारेक्टरलाई नेपालीहरूले खुब मन पराए। यिनै धुर्मुस सुन्तली र मान्ने बुढा क्यारेक्टरहरूको दममा कुनै बेला मेरी बासै नेपालको टप टेलिभिजन सोमध्ये पर्दथ्यो। पछि सीताराम र कुञ्जनाले रियल लाइफमा पनि विवाह गरे। त्यस समय उनीहरूको व्यस्तता यति थियो कि उनीहरू भ्याइने भाइ एकपछि अर्को कार्यक्रमहरूमा प्रस्तुति दिन्थे। उनीहरूले प्रस्तुति दिन नगएको कुनै देश थिएन। नाम र पैसा दुवै मनज्ञ कमाइरहेको उनीहरूले 2072 सालमा आएको महाभूकम्पपछि यही स्टेज नाम राखेर दुर्मुस सुन्तली फाउन्डेसन दर्ता गरे र समाजसेवामा आए। फाउन्डेसनबाटै उनीहरूले भूकम्प पीडितको लागि एकीकृत नमुना प्रहरी बस्ती बनाए। पछि मुसहर बस्ती, गिरनचोर बस्ती, सन्तपुर बस्ती सहित चारवटा एकीकृत नमुना बस्ती बनाएपछि उनीहरूको वाहवाही बढ्न थाल्यो। यी सफलता र वाहवाहीसँगै होसिएका उनीहरूले मेगा प्रोजेक्टका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हात हाले। उनीहरूको अनुसार त्यसको 2 वर्षपछि नेपालमा पहिलो अन्तर्राष्ट्रिय स्तरको आधुनिक क्रिकेट रङ्गशाला बन्नेवाला थियो। क्रिकेटमा एकपछि अर्को गर्दै पाइरहेको सफलताले उत्साहित नेपालीहरूको लागि यो एकदमै उत्साह दिने खबर थियो। सुरुका केही वर्ष रङ्गशालाको काम जोडतोडले भए, सहयोगहरू पनि चारैतिरबाट उठिरहेको थियो। मानिसहरूले आफूले सकेको सहयोग गरिरहेका थिए। देश विदेशबाट नेपालीहरू श्रमदान गर्न भरतपुर पुगिरहेका थिए। दाताहरूको लड्को र धुर्मुस सुन्तलीको सक्रियता देख्दा यस्तो लाग्थ्यो कि नेपालले सुविधा सम्पन्न आधुनिक क्रिकेट रङ्गशाला अब केही वर्षभित्रै पाउनेछ। तर यस्तो भएन। धुर्मुस सुन्तलीले सुरु गरेको बहुद्देशीय रङ्गशालाको प्रोजेक्ट पुरा हुन सकेन र काम बिचमै रोकियो। अनि त्यस अघिका कामहरूमा प्रशंसा पाइरहेका उनीहरूले यति बेला अफजस मात्र होइन आरोप पनि सहनु परिरहेको छ। जुन प्रोजेक्टमा हात हाल्यो त्यही सफल बनाउने धुर्मुस सुन्तली कहाँ चुके त? फाउन्डेसनले त्यस्तो के गल्ती गर्यो वा यो सबैमा कसको दोष छ? आउनुहोस् यो भिडियोमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको वास्तविकताको कथा सुरुदेखि नै बुझौँ। दुई हजार 72 साल वैशाख 12 गते नेपालमा महाभूकम्प गएको थियो। भूकम्पले 8,800 बढी व्यक्तिहरूको ज्यान लिएको थियो। लाखौँ घरहरू भत्काएर 35,00,000 बढी मानिसहरूलाई घरबार विहीन बनाएको थियो। त्यस समय धुर्मुस र सुन्तली अमेरिका टुरमा थिए। अमेरिकाको विभिन्न सहरहरूमा 9 सोहरू सकेर बाँकी 18 सोहरू गर्ने तयारीमा थिए। तर महाभूकम्पको खबरपछि उनीहरू अमेरिकामा बस्न सकेनन्, नेपाल फर्किए। सुरुमा उनीहरूले राहत र उद्धारमा आफूलाई लगाए। तर राहतले मात्र जीवन सामान्य रूपमा फर्कन नसक्ने देखेपछि धुर्मुस सुन्तलीले फाउन्डेसन बनाएर काभ्रे पलाञ्चोकको पहरी गाउँमा एकीकृत नमुना बस्तीको निर्माण घोषणा गरे। महाभूकम्प गएको 1 महिनापछि जेठ 17 गते निर्माण सुरु गरेर 2 महिना 10 दिनभित्रै 67,50,000 लागतमा 20 3 कोठे घर निर्माण गरी भूकम्प पीडितहरूलाई हस्तान्तरण गरेर उनीहरूले देखाए। यो नमुना बस्ती नेपाली जनताले गरेको सहयोगको रकमबाट निर्माण भएको थियो। त्यसपछि 2073 सालको वैशाख महिनामा सिन्धुपाल्चोकको गिरानचोर नमुना बस्तीमा धुर्मुस सुन्तलीले हात हाले र त्यसको 7 महिनाभित्रै हस्तान्तरण गरेर देखाए। उनीहरू जुन परियोजनामा हात हाल्दथे ती समयमै सक्दथे, तोकेको बजेटमै सक्दथे अनि जनताले गरेको सहयोगको रकमबाट निर्माण गर्दथे। अर्को कुरा, धुर्मुस र सुन्तली दुवैजना स्वयं ती परियोजनामा सामान्य मजदुर जसरी खटिएर लाग्दथे। उनीहरूको लगन र व्यवस्थापकीय क्षमताको सबैतिर तारिफ हुने गर्दथ्यो। उनीहरूका परियोजनाहरूमा देश विदेशमा बस्ने नेपालीहरू र उनीहरूका व्यापार सङ्घ संस्थाहरूबाट सहयोग जुटिरहेका थिए। त्यसबेला धुर्मुस सुन्तलीलाई सहयोग गर्नु भनेको सहयोगको उचित सदुपयोग हुने मान्यता नै स्थापित भइसकेको थियो। त्यसपछि धुर्मुस सुन्तलीले 5,04,00,000 रुपियाँको लगानीमा बर्दिवासमा 53 परिवारका लागि एकीकृत नमुना मुसहर बस्ती निर्माण गरे। यो बस्ती पनि तोकिएको समय र बजेटमै पुरा भएको थियो। महाभूकम्पपछि धुर्मुस सुन्तलीको सक्रियता सामाजिक क्षेत्रमा बढेको देखिए पनि उनीहरू त्यसअघि नै सरसफाइको अभियानका लागि कार्य गरिरहेका थिए। नेपाल सरकारले 2071 सालमा धुर्मुस सुन्तली जोडीलाई सरसफाई दूत नियुक्त गरेको थियो। त्यसपछि उनीहरूले ठाउँ ठाउँमा सरसफाई गर्ने, शौचालय बनाउने अभियान चलाएका थिए। ओखरबौवामा मात्र उनीहरूले 40 शौचालय बनाएका थिए। नेपालमा महाभूकम्प जाँदा धुर्मुस सुन्तलीको अमेरिकामा भइरहेको सोहरूको उद्देश्य यसै सरसफाई अभियानका लागि सहयोग सङ्कलन गर्नु थियो। नेपालमा कुनै पनि परियोजनाहरू सुरु भएपछि तोकेको समय र लागतमा गुणस्तरीय रूपमा सम्पन्न भएको विरलै सुनिन्थ्यो। यसको विपरीत एक हास्य कलाकार जोडीले नेपालमा सरकारले भन्दा सहज समयसीमाभित्र र जनस्तरबाटै गुणस्तरीय काम गरी देखाउँदै गर्दा धुर्मुस सुन्तली सबैको प्रशंसाको पात्र भइरहे। मिडियाले पनि उनीहरूलाई भरपूर स्पेस दियो। यी सबै परियोजनाहरू यति व्यवस्थित रूपमा तयार भइरहेका थिए कि देशका अन्य विकास निर्माणका काम पनि धुर्मुस सुन्तलीलाई दियो भने त्यो समयमा तयार हुने मत बढ्न थालेको थियो। पछि 2075 सालको वैशाख महिनामा स्वास्थ्य राज्य मन्त्री पद्मा हरियालले उनीहरूलाई बोलाएर वीर अस्पताल सरसफाईको जिम्मा लिन अनुरोध गरिन्।
त्यसपछि धुर्मु सुन्तलीको जोडी वीर अस्पताल सरसफाइमा लाग्यो र यसको सरसफाइ र रङरोगन यस्तरी गरे कि वीर अस्पतालको काँचोली नै फेरियो. उनीहरूको यो कामले गर्दा पनि उनीहरूको वाहवाही झन बढ्यो. यी एकपछि अर्को परियोजनामा सफलता पारेसँगै उत्साहित भएका उनीहरूले त्यसपछि आफ्नो चौथो परियोजनाको रूपमा एउटा मेगा प्रोजेक्ट घोषणा गरे. तर त्यो मेगा प्रोजेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला थिएन. त्यो मेगा प्रोजेक्टको नाम थियो नमुना नेपाल. करिब 5 अर्बको लगानीमा तयार पार्ने भनिएको नमुना नेपाल धुर्मु सुन्तली फाउन्डेसनको महत्त्वाकाङ्क्षी योजना थियो, जसको उद्देश्य नेपालको भूगोल, संस्कृति र पहिचानहरूलाई एकै स्थानमा अवलोकन गर्न सक्ने गरी विभिन्न समुदायका असहाय र पीडित व्यक्तिहरूको सामूहिक बस्ती हुने गरेको मिनी नेपाल बनाउनु थियो. 1000 रोपनीमा बनाउने योजनाको नमुना नेपालभित्र हिमाल, पहाड र तराईको अनुभूति गर्न पाइने, पहाडी बस्तीमा विभिन्न जातजातिका सांस्कृतिक धार्मिक केन्द्रहरू र पहाडमा हुने सबै कुराहरू देख्न, हेर्न र महसुस गर्न सकिने, तराई भागमा जनकपुर सप्तरी लगायतको भूगोल, वातावरण, रहनसहन, धर्म, संस्कृतिलाई उभौ देख्न पाइने, त्यस्तै हिमालमा हिउँको अनुभव गर्न र हिउँ खेल्न समेत सकिने गरीको योजना थियो. त्यसको 3D नमुना पनि फाउन्डेसनले सार्वजनिक गर्यो. यस योजनाका लागि नेपालको विभिन्न स्थानमा जग्गा हेरिसकेपछि ललितपुरको गोदावरी नगरपालिकामा पर्ने लेलेमा यो नमुना नेपाल बनाउने तय भएको थियो. तर यसैबीच तराईमा ठुलो झरी परेर बाढी आयो. हजारौँ मानिसहरू बाढी पीडित भए. त्यसपछि धुर्मु सुन्तली नमुना नेपालको काम रोकेर बाढी पीडितहरूलाई राहत वितरणमा लागे. यसैपछि आफ्नो 5 परियोजनाका रूपमा रौतहरूको सन्तपुरमा 47 परिवारका लागि सन्तपुर एकत्रित नमुना बस्ती बनाए हस्तान्तरण गरेपछि उनीहरू फेरि नमुना नेपाल निर्माणको काममा फर्किए. तर त्यस लगत्तै नेपाली खेल जगतमा राष्ट्रिय क्रिकेट टोलीले ऐतिहासिक उपलब्धि हासिल गर्यो. नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय अर्थात् ODI मान्यता पाएको थियो. सन् 2014 T20 विश्वकप क्रिकेट खेलेदेखि नै क्रिकेटको क्रेज बडो लोभलाग्दो तरिकाले नेपालमा बढिरहेको थियो. देशमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला नभएको भन्ने गुनासो त्यति बेलादेखि नै हुँदै आएको पनि थियो. ODI मान्यता पाएपछि यो माग अझ चर्को स्वरमा सुनिन थालेको थियो. त्यस समय ODI स्ट्याटस लिएर फर्किँदै गरेको नेपाली क्रिकेट टोलीलाई स्वागत गर्न विमानस्थलमा पुगेका हजारौँ समर्थकहरूले नारा लगाएका थिए. तर कयौँ राष्ट्रिय महत्त्वका परियोजनाहरू अल्पत्र परिरहेको अनि मूलपानी क्रिकेट रङ्गशालाको बिजोग देखेर सरकारले आधुनिक रङ्गशाला बनाउन सक्छ भन्ने विश्वास जनतामा थिएन. त्यसपछि उनीहरूले गुहारे धुर्मु सुन्तली फाउन्डेसनलाई. सुरु गरेको हरेक काम समयमै सकिरहेको फाउन्डेसनले रङ्गशाला बनाउने जिम्मा लिए सबैभन्दा छिटो रङ्गशाला बन्न सक्छ भन्ने मान्यता जनतामा स्थापित भइसकेको थियो. धुर्मुसका भाइ कुमार खटेल पनि रङ्गशालाका लागि आवाज उठाउनेहरूमध्येका एक थिए. उनी पनि क्रिकेटमा खासै रुचि नभएका धुर्मुसलाई कन्भिन्स गर्नतिर लागे. अनि यही बिच एक दिन धुर्मुसले फाउन्डेसनको फेसबुक पेज मार्फत एउटा पोस्ट हाले. पोस्टमा सोधिएको थियो कि रङ्गशाला पहिले कि नमुना नेपाल. उक्त पोस्टमा प्रतिक्रिया दिनेहरू लगभग सबैजनाले रङ्गशाला बनाउन सुझाव दिएका थिए. र यसपछि फाउन्डेसनले सुरु गर्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परियोजना. जनताको पैसाले रङ्गशाला बनाउने योजनासहित आएको फाउन्डेसनले रङ्गशाला अभियानको पुरा नाम राख्यो जनस्तरबाट निर्माण हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला. तर यो नाम घोषणाको सुरुवातमै नाम विवादमा पर्यो. कारण थियो सरकारले रूपन्देहीको सैना मैना नगरपालिकामा सोही नामबाट बनाउन लागेको अर्को रङ्गशाला, जसको नाम थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला. खासमा यो विवाद सामान्य थियो. केही समाचारको हेडलाइनमा भन्दा बाहिर विवाद आइपुगेन र यो विवाद सामान्य रूपमै सकियो पनि. रङ्गशाला बनाउने घोषणापछि अर्को प्रश्न थियो रङ्गशाला कहाँ बनाउने. धुर्मु सुन्तली फाउन्डेसनको गुडविलले गर्दा होला रङ्गशाला आफ्नो क्षेत्रमा बनाउनको लागि रूपन्देही, मकवानपुर, पोखरा, ललितपुर, दाङ, काठमाडौँ, विराटनगर लगायतका कयौँ पालिका र स्थानीय सरकारहरूले रङ्गशाला आफ्नो स्थानमा बनाए निशुल्क जग्गा प्रदान गर्ने प्रस्ताव अगाडि सारे. यी प्रस्तावहरू बिच रङ्गशालाका लागि उपयुक्त जग्गा खोज्नका लागि फाउन्डेसन र विज्ञहरूको टोली देश दौडामा निस्कियो. फाउन्डेसनले सुरुमा नमुना नेपाल बन्न लागेको ललितपुरको गोदावरी नगरपालिकामा नै रङ्गशाला निर्माण गर्ने घोषणा गरेर सोका लागि खेलकुद मन्त्रालयमा फाइल पठाएको थियो. तर प्रक्रिया अगाडि बढेन र पछि फाउन्डेसनले भरतपुर नगरपालिकाभित्र रङ्गशाला बनाउने निर्णय गर्यो. यसका लागि महानगर र फाउन्डेसन बिच सम्झौता भयो. सम्झौता अनुसार रङ्गशाला शिलान्यास भएको मितिले 2 वर्षभित्र निर्माण सम्पन्न गरी महानगरलाई नै हस्तान्तरण गर्नुपर्ने योजना थियो. सोही सम्झौताले त्रिभुवन विश्वविद्यालयको नाममा रहेको र कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोग चलन गर्दै आएको 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला बनाउने गरी फाउन्डेसनलाई अधिकार प्राप्त भयो. तर रामपुर स्थित उक्त जग्गामा रङ्गशाला बनाउने कुरा घोषणा भएपछि यो कुरा पनि विवादमा तानियो. उक्त जग्गा कृषि विश्वविद्यालयकै काममा प्रयोग हुने योजना रहेकाले रङ्गशाला अन्यन्त्र बनाउनुपर्ने आवाजहरू उठे. तर जनभावना अनुरूप बन्न लागेको क्रिकेट रङ्गशालालाई जनता र सरकार सबैको समर्थन थियो. ठुलो जनभावनाले यो विवाद पनि थातिरह्यो र रङ्गशाला निर्माणको योजना अघि बढ्न थाल्यो. र 2075 माघ 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतको उपस्थितिमा बहुद्देश्य रङ्गशाला घोषणा भयो. परियोजनाको घोषणा हुँदाहुँदै 5 करोड सहयोगको पनि घोषणा भइसकेको थियो. यस ट्राभल एक्लैले
3 करोडको सहयोग घोषणा गरेको थियो। घोषणासँगै त्यस समय 6 महिनाभित्र परियोजनाको डिटेल प्रोजेक्ट रिपोर्ट अर्थात् डिपिआर तयार हुने बताइएको थियो, तर डिपिआर बन्न करिब 9 महिना लाग्यो। रङ्गशालाको डिपिआर तयार हुँदै गर्दा फाउन्डेसनले रङ्गशालाको लागि तोकिएको जग्गा घेर्ने र सम्याउने कामहरू गरिरहेको थियो। यसैबीच 2076 सालको जेठ 15 गते केही स्थानीयले डोजर लगाएर रङ्गशालाको घेराबारा भत्काइदिए। रङ्गशालाका कारण बाटो ठुलो बनाउनु पर्दा आफ्नो बस्ती उठ्ने डरबीच असन्तुष्ट स्थानीयले तोडफोड गरेको र तारबार भत्काएको समाचारहरू बाहिरिएको थियो। दुःखद घटना घटेको छ। एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो, जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ, योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला। तोडफोडपछि यस कार्यमा मुख्य नायिका भनिएका प्रकाश कणेललाई प्रहरीले पक्राउ पनि गर्यो। नारायणी नदीको गिटी बालुवा निकासीका ठेकेदार कणेलले आफूबाट निर्माण सामग्री लिनुपर्ने वा नलिएमा 5% कमिसन दिन दबाब दिने गरेको र सो नमान्दा उनले स्थानीयलाई उकासेर भौतिक आक्रमण गरेर तोडफोड गरेको भन्ने समाचार पहिलो पोस्टले छाप्यो। यी समाचारहरूपछि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता पनि रहेका कणेललाई पार्टीले पनि साधारण सदस्य समेत नरहने गरी कारवाही गर्यो। यो विवादले 1 महिनाभन्दा बढी समय रङ्गशालाको काम रोकियो र पछि सबै पक्षको सहमतिमा असार 26 गते पुनः काम सुचारू भयो। त्यसअघिका सबै परियोजना तोकेकै समयमा पुरा गरेर आफूलाई प्रमाणित गरेका ध्रुवस सुन्तलीको यो रङ्गशाला परियोजनामा पनि जनताले उस्तै विश्वास देखाउन थाले। देश विदेशका नेपालीहरूले सहयोग रकम पठाउन थाले। कयौँ व्यक्ति र संस्थाहरूले यति रकम दिने भनेर घोषणा पनि गर्न थाले। हेर्दा हेर्दै करोडौँ रुपियाँ उठ्ने देखियो। ध्रुव सुन्तलीसँगै सबै अभियन्ताहरू उत्साहित हुन थाले। सँगै समयमै देशले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला पाउने आशा नेपालीहरूमा बढ्न थाल्यो। तर केही व्यक्तिहरूलाई भने यो अति नै महत्त्वाकाङ्क्षी योजना हो भन्ने लागिरहेको थियो। जनताबाट चन्दा उठाएर मात्र यसको निर्माण सम्भव नहुने उनीहरूको तर्क थियो। कतिले यो काम सरकारको भएकाले व्यक्ति वा संस्था यसमा लाग्न नहुने बताइरहेका थिए, तर बहुसङ्ख्यक जनताहरू भने ध्रुव सुन्तलीको पक्षमा थिए र उनीहरूको यस योजनामा राष्ट्रिय स्तरका राजनीतिज्ञदेखि महजोडी जस्ता कलाकारहरू, प्रवि लामिसानी अनि प्रेम बानिया जस्ता पत्रकारहरू पनि बिस्तारै जोडिँदै गएका थिए। ध्रुव सुन्तली भन्दथे यो परियोजना पुरा गर्न कुनै समस्या हुने छैन। हुन पनि उनीहरूले करिब 3 अर्बको यो रङ्गशाला परियोजनाभन्दा अघि नै 5 अर्बको अर्को परियोजना नमुना नेपाल सम्पन्न गर्ने आँट गरेर घोषणा गरेका थिए। सुन्तलीले त अझ आफ्नो घर बेचेर भए पनि रकम अभावका कारण परियोजना बन्द हुन नदिने बताएकी थिए। तर उठिरहेको सहयोग र घोषणा भइरहेको रकमहरू हेर्दा लाग्दथ्यो उनीहरूले घर बेच्नुपर्ने अवस्था आउने नै छैन। आवश्यक सहयोग जम्मा हुनेछ र समयमै रङ्गशाला बन्नेछ अनि भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको यो कुरा पनि पुरा हुनेछ। अनि 2076 सालको कार्तिक महिनामा डिपिआर तयार भयो। उक्त डिपिआरले रङ्गशाला कस्तो बन्नेछ भन्ने स्पष्ट पार्यो। 3,55,58,34,000 रुपियाँको लागतमा 30,000 दर्शक बसेर खेल हेर्न सक्ने कमलको फुल आकृतिको रङ्गशालाको डिजाइन देखेर नेपाली जनतामा थप उत्साह छायो। डिपिआर अनुसार रङ्गशालामा दर्शकहरूको लागि 4 स्ट्यान्ड र खेलाडी, भिआइपी, सञ्चारकर्मी र अफिसियलहरूका लागि 2 स्ट्यान्ड बन्नेवाला थियो। साथै फुटबल, भलिबल, बास्केटबल, तेक्वान्डो, पौडी, फिटनेस सेन्टरदेखि डन्डीबियोसम्मका मैदानहरू सहितको यो बहुद्देश्य रङ्गशाला हुनेवाला थियो। आर्थिक व्यवस्थापन र कुनै अन्य समस्या नआए त्यसको 18 देखि 22 महिनाभित्र अर्थात् 2078 सालको भदौ महिनासम्ममा रङ्गशाला तयार हुनेवाला थियो। तर डिपिआर सार्वजनिक गर्दै गर्दा ध्रुवजले एउटा यस्तो कुरा पनि सार्वजनिक गरे जसलाई त्यस समय त्यति धेरै ध्यान नदिए पनि त्यसको महत्त्व आउनेवाला समयमा निकै धेरै हुनेवाला थियो। उनले भनेका थिए, रङ्गशाला घोषणा भए ता कबुल भएको 7 करोड रकममध्ये मात्र 1 करोड जति उठेको छ। यति रकम मात्र रङ्गशालाको लागि काम सुरु गर्न पर्याप्त थिएन। डिपिआर सार्वजनिक हुँदासम्म नै रङ्गशालाको काममा करिब 4 करोड रुपियाँ खर्च भइसकेको थियो। त्यसैले फाउन्डेसनसँग मौजाद रहेको करिब 2,86,00,000 परियोजनामा खर्च गर्ने गरी निर्णय उनीहरूले गरे र सोही रकमबाट सुरुवाती कामहरू सुरु भएका थिए। सुरुमा 23,00,000 लिटर पानी अट्ने ड्रेनको काम सुरु भयो। यो ड्रेन बनेसँगै रङ्गशालाले सेप लिन थालिसकेको थियो। बिस्तारै देशभरिबाट मानिसहरू पनि भरतपुर स्थित रङ्गशाला निर्माण स्थल पुग्न थालेका थिए। कोही सहयोग लिएर पुग्दथे, कोही श्रमदान गर्न पुग्दथे, कसैले जिजी सामानहरू नै सहयोग गर्दथे। सहयोग रकम उठ्न थालेपछि फाउन्डेसन अझ उत्साहित भयो। रङ्गशालाको काम पनि जोडतोडले भइरहेको थियो। दैनिक रूपमा 300 जनाभन्दा बढी मजदुरहरू रङ्गशालाको निर्माणमा लागिरहेका थिए। तर मेगा प्रोजेक्टका रूपमा रहेको यो रङ्गशाला निर्माणको बजेट यति ठुलो थियो कि बिना तयारी र योजना पर्याप्त रकम जम्मा हुन सम्भव नै थिएन। यसअघि 4 परियोजना सम्पन्न गरेको ध्रुव सुन्तलीले यो कुरा बुझेका थिए। त्यसैले रकम सङ्कलनका लागि विभिन्न योजनाहरू एक एक गर्दै उनीहरूले अघि सारे। यसको सुरुवात महायज्ञबाट भयो।
पण्डित दिनबन्धु पोखरेलले वाचन गरेको यस महायज्ञ अत्यन्त धेरै सफल भयो। 50 करोड उठाउने लक्ष्य राखिएको महायज्ञमा करिब 69 करोड 75 लाख रुपियाँ सहयोग गर्ने भनी बोलकबोल भएको थियो। यसपछि ध्रुवस सुन्तली र समिति झनै उत्साहित भई काम गर्न थाले। हुन त रङ्गशाला परियोजनामा पनि ध्रुवसको खटाई हेर्न लायक थियो। पसिनाले भिजेको शरीर लिएर माटो सम्याउनेदेखि ट्र्याक्टर चलाउनेसम्मका काम गरिरहेका उनका तस्विर र भिडियोहरू मिडियामा सार्वजनिक हुनु सामान्य जस्तै थियो। उनका गतिविधि खिच्न मिडियाले उनलाई सधैँ पछ्याइरहन्थे। यसै गरी मुख्य रङ्गशालाको काम अघि बढ्दै गर्दा उनीहरूले पहिले नमुना क्रिकेट मैदान तयार पारे। खेल खेलाउन सकिने गरी तयार भएको उक्त नमुना मैदानमा क्रिकेट प्रतियोगिताहरू पनि आयोजना हुन थालेका थिए। नमुना मैदानले रङ्गशालाको हाइप अझ बढायो। त्यसअघि निर्माणको काम मात्र हुने गरेको रङ्गशालामा नमुना मैदान बनेपछि क्रिकेट गतिविधिहरू पनि हुन थाल्यो। यसपछि अर्को योजना अन्तर्गत रङ्गशालाभित्रै सबैतिरको भ्रमण गर्न चाहनेहरूका लागि जीप सफारी र एकै स्थानबाट रङ्गशाला परिसर हेर्न भ्युटाहरूको व्यवस्था गरियो। यसको उद्देश्य पनि आर्थिक रकम सङ्कलन गर्ने थियो। रकम सङ्कलनका लागि परिसरभित्र ठेलामा फलफुल पनि बेच्न राख्थ्यो। ध्रुवस सुन्तलीले यस्ता अनेक योजनाका साथमा रकम सङ्कलन गर्दै गर्दा वृद्ध वृद्धाहरू वृद्ध भत्ता अनि केटाकेटीहरू टिफिन खर्च बचाएर रङ्गशालामा सहयोग गरिरहेका थिए। विदेशमा बसेका नेपालीहरू पनि सहयोग रकम पठाइरहेका थिए। फाउन्डेसनले सहयोगका लागि प्रोत्साहन गर्न विभिन्न प्रचार सामग्रीहरू समेत बनाइरहेको थियो। तर यी सबै गतिविधिहरू हुँदै गर्दा एउटा आपत आइपऱ्यो र त्यो आपत ध्रुवस सुन्तली वा नेपालको लागि मात्र थिएन, संसार भरिकै लागि थियो। र त्यो आपत थियो कोरोना भाइरसको महामारी। माघ 9 गते चीनबाट आएका एक पुरुषमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भएको थियो। समुदायमा संक्रमण फैलन थालेको छ। हाल देखिएको यो संक्रमण नेपालका लागि खतराको घण्टी हो र यसैको कारण नेपाल सरकारले 2076 सालको चैत्र 11 गतेबाट राष्ट्रव्यापी लकडाउन घोषणा गर्यो। त्यसपछि देश नै ठप्प भयो। ध्रुवस सुन्तलीले अभिनय गरेको चलचित्र सेन्टी भाइरस पनि करिब 3 हप्तामा 4 करोडको व्यापार गरेपछि प्रदर्शन रोकिएको थियो। कमाएको रकमको 15% रकम रङ्गशालाको निर्माणमा सहयोग गर्ने गरी प्रदर्शनमा आएको चलचित्रलाई पनि महामारीले असर गरेको थियो। यसैबीच ध्रुवस सुन्तली पनि कोरोना महामारीबाट समस्यामा परेका नेपालीहरूलाई सहयोग गर्नतिर लागेका थिए। उनीहरू कहिले महामारी प्रभावितलाई खाना खुवाइरहेका हुन्थे त कहिले लकडाउनमा थुनिएर बसेकाहरूलाई घर पुर्याउनको लागि गाडीको व्यवस्था गरिरहेका हुन्थे। अर्कोतिर रङ्गशालाको काम लकडाउन घोषणाभन्दा 2 दिन अघि नै अर्थात् चैत्र 9 गतेबाट नै रोकिएको थियो। काम रोकिएको 11 दिनपछि इन्जिनियर र मजदुरहरूले रङ्गशालाभित्रै बसेर निर्माणको काम अघि बढाए। महामारीकै समयमा पनि निर्माणले गति लिन थाल्यो। एकातिर कामहरू भइरहेको थियो तर अर्कोतिर निर्माणका लागि रकम अभाव हुन सुरु भएको थियो। लकडाउन सुरु हुँदासम्म 14 करोड 50 लाख खर्च भएको अवस्थामा करिब 11 करोड 37 लाख मात्र सहयोग सङ्कलन भएको थियो। महामारीले आर्थिक गतिविधि ध्वस्त पारेपछि रङ्गशालाको सहयोग सङ्कलन अझ प्रभावित भयो। महायज्ञमा घोषणा भएको 69 करोड 75 लाखमध्ये 9 करोड रुपियाँ मात्रै उठ्यो। बोलेको जति रकम नदिनेमा बागमती सरकार, भरतपुर महानगरपालिका, जिल्ला समन्वय महासङ्घ, गैँडाकोट नगरपालिका, मनहरी गाउँपालिका लगायतका थिए। स्थानीय र प्रदेश सरकार तथा सरकारी निकायका प्रमुखहरूले भने आवश्यक पूर्व तयारी र निर्णय नगरी सहयोग कबुल गरेका थिए। सरकारी स्तरको रकम त्यसरी घोषणा गरेको आधारमा निकासी हुने कुरै भएन। यहाँसम्म कि रङ्गशाला घोषणा हुँदा यस ट्राभलले घोषणा गरेको 3 करोड सहयोग पनि उठेको थिएन। महामारीले गर्दा सर्वसाधारणबाट पनि सोचे अनुरूपको सहयोग सङ्कलन हुन कम भइसकेको थियो। यी सबै कुराहरूले गर्दा रङ्गशालामा रकम अभाव हुन थालेको खबरहरू बाहिर आउन थाल्यो। तर पनि रङ्गशालाको काम जारी रह्यो। बजारहरूबाट उधारमा निर्माण सामग्री उठाउने मात्र होइन, मजदुरहरूलाई तिर्न सहकारी तथा विभिन्न व्यक्ति र संस्थाहरूबाट संस्थागत र व्यक्तिगत रूपमा ऋण लिएर निर्माण कार्य अगाडि बढाइरहे। पछि कोरोना महामारीको पहिलो लहर सकिएपछि जीवनहरू पुनः सामान्य हुँदै गए। तर यति बेलासम्म नयाँ सहयोग सङ्कलन नहुँदा र कबोलेको सहयोग प्राप्त नहुँदा फाउन्डेसन उधारको चपेटामा परिसकेको थियो। ध्रुवस सुन्तलीले उधारमा रङ्गशाला निर्माण गरिरहेका थिए तर उनीहरू पहिलो पटक उधारमा काम गर्दै थिएनन्। यसअघि पनि वीर अस्पताल सरसफाइमा उनीहरूले उधारमै रङ्गरोगन र सरसफाइ सुरु गरेका थिए। पछि सङ्कलित रकमबाट उनीहरूले त्यो उधारो चुक्ता गरेका थिए तर यसपटकको उधारो निकै बढी थियो। सहयोग घोषणा गर्नेहरूले नदिए वा नयाँ स्रोत नभेटिए रङ्गशालाको काम रोकिन सक्ने अवस्था सिर्जना भइरहेको थियो। त्यसपछि फाउन्डेसनले एकातिर कबुल भएको रकम उठाउन तकादा गर्न थाल्यो र अर्कोतिर नयाँ स्रोतको खोजी गर्न थाल्यो। यसैबीच 2077 सालको फागुन महिनामा फाउन्डेसनले अर्को एउटा अभियान सार्वजनिक गर्यो, हाम्रो रङ्गशालामा मेरो कुर्सी अभियान। यस अभियान अन्तर्गत रङ्गशालाको 30,000 कुर्सीहरूमा आफ्नो वा आफूले माया गर्ने व्यक्तिहरू वा संस्थाहरूको नाम लेख्न सकिन्थ्यो। यसका लागि प्रत्येक कुर्सीमा नाम लेखाउन 1 लाख रुपियाँ सहयोग गर्नुपर्ने हुन्थ्यो। योजना सफल भएर 30,000 कुर्सीमा नाम लेख्ने हो भने 3 अर्ब रुपियाँ जम्मा हुनेवाला थियो।
यसै गरी त्यस लगतै फाउन्डेसनले रकम सङ्कलनका लागि मेची महाकाली अभियान थाल्यो। महाकालीबाट सुरु गरेर देशका सबै जिल्लामा घर दैलो गर्ने गरी सुरु भएको यो अभियानबाट रकम सङ्कलनका साथै कृषि अभियानका लागि सहयोगी खोज्नु पनि एउटा उद्देश्य थियो। तर यसबीच कोरोना महामारीको दोस्रो लहर सुरु भयो अनि फेरि यी दुवै योजनाबाट आशा गरेको सहयोग सङ्कलन हुन सकेन। एकातिर ऋण र उधारो बढ्दै गएको थियो, अर्कोतिर महामारी र अर्थतन्त्र ओह्रालो लागेकाले सहयोग सङ्कलनमा अप्ठ्यारो भइरहेको थियो। र अर्को कुरा, देशमा भएको राजनीतिक स्थिरताले कसरी विकास निर्माणमा सहयोग गर्छ र अस्थिरताले कसरी विकासलाई ओझेलमा पार्छ भन्ने अर्को उदाहरण यो रङ्गशाला बन्दै थियो। किनभने जुन बेला रङ्गशाला घोषणा भएको थियो त्यस समय नेपालमा नेकपा एमाले र नेकपा माओवादी एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई आसपासको शक्ति सहयोगको स्थिर सरकार थियो। यसकारण रङ्गशाला अभियानमा ध्रुव सुन्तलीले सरकारको साथ पाइरहेका थिए। तर महामारी पछि माओवादी र एमाले मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी फुट्यो अनि त्यस समय देशमा नेकपा एमालेको सरकार थियो अनि भरतपुर महानगरपालिकामा नेकपा माओवादीको। देशमा निर्वाचन हुन सक्ने सम्भावनाहरू बढिरहेका थिए। त्यस्तो अवस्थामा रेणु दाहालको सक्रियतामा उनको क्षेत्रमा रङ्गशाला बन्दा राजनीतिक रूपमा माओवादीलाई फाइदा पुग्नेवाला थियो। सायद यसै कारण त्यसपछि केन्द्र सरकारबाट रङ्गशालालाई पहिले जस्तो सहयोग भएन। त्यस समय राजनीतिक अस्थिरताले यस्तो मोड लियो कि नेताहरू राजनीतिक दाउपेचमै हराइरहेका थिए। विकास गतिविधिमा लाउनुपर्ने समय अन्यन्त्र मोडिएको थियो। यसैको चपेटामा रङ्गशाला पनि पर्यो। नत्र जुन सक्रियतामा स्थानीय प्रदेश र सङ्घीय सरकारले रङ्गशाला निर्माणमा चासो दिइरहेका थिए त्यो चासोले पनि रङ्गशाला समयमा सकिने कुरामा ढुक्क हुने अवस्था थियो। यी सबै समस्याहरूका बिच पनि रङ्गशालाको मूल मैदान तयार हुन लागिरहेको थियो। 280 बढी पिलरहरू ठडिन थालेका थिए। रङ्गशालाले आकृति लिन थालिसकेको थियो भने अर्कोतिर निर्माण सामग्रीको उधारोका तखादा, कामदारलाई तलब खुवाउन लिएको ऋणको भाकाहरूले फाउन्डेसन अनि ध्रुमुस सुन्तली अप्ठ्यारोमा पर्दै गएका थिए। व्यापारीहरूले पनि उधारोमा थप निर्माण सामग्रीहरू दिन बन्द गरिरहेका थिए। फाउन्डेसनका अनुसार यस समय करिब 18,43,00,000 रुपियाँ ऋण पुगिसकेको थियो। फाउन्डेसनका लागि पनि 18 करोड उधारो सहकारीबाट लिएको ऋण र सापटले तनाव दिएको छ। केही दिन अघि फाउन्डेसनको विद्युत लाइन काट्न नेपाल विद्युत प्राधिकरणले सूचना समेत टाँसेको थियो। यी विविध कारणले 2078 सालको श्रावण महिनामा रङ्गशालाको काम रोकियो। महत्वाकांक्षी परियोजनाका रूपमा 3 वर्ष अघि चितवनको भरतपुरमा निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले अलपत्र छ। आर्थिक सङ्कटले काम रोकिएपछि रङ्गशाला निर्माणको काम रोकिएको हो। महानगरसँग फाउन्डेसनले गरेको सम्झौताको बुझा नम्बर 6 कुनै कारणले आर्थिक सङ्कट हुन नसकेको अवस्थामा स्रोत जुटाउने जिम्मा दुवै पक्षको हुने भन्ने उल्लेख गरिएको थियो। यसैका आधारमा महानगरले रङ्गशालाको जिम्मा लिनुपर्ने फाउन्डेसनको तर्क थियो अनि पुष 2 फाउन्डेसनले भरतपुर महानगरपालिकालाई पत्र लेखेर रङ्गशालाको स्वामित्व हस्तान्तरण गरी जिम्मा लिन अनुरोध गर्यो। तर महानगरले भने ऋण लिने वा उधारोमा काम गर्ने सम्झौता नभएको भनी त्यसको जिम्मा फाउन्डेसनले नै लिनुपर्ने भनिरहेको थियो। यहाँ त उहाँहरूले स्रोत जुटाएर सम्पन्न गरेर हस्तान्तरण गर्ने, या स्रोत जुट्न सकेन र बन्न सकेन भने पनि उहाँले हस्तान्तरण गर्ने, उहाँले ऋण लाएर गर्ने भन्ने कुरा हाम्रो सम्झौतामा थिएन। अहिले लगभग 18 करोडभन्दा माथिको ऋण उहाँहरूले लगाएर काम गरेको भन्ने कुरा उहाँहरूको दाबी छ, होइन? अब त्यो ऋण तिर्ने कसरी? पत्र प्राप्त भएपछि महानगरले भौतिक प्रगति मूल्याङ्कन गर्न, सघन सहरी विकास आयोजना र आर्थिक प्रगति मूल्याङ्कन गर्न नेपाल चार्टर्स अकाउन्टेन्ट संस्थालाई जिम्मा दियो। यी दुई संस्थाको प्रारम्भिक मूल्याङ्कन प्रतिवेदनमा रङ्गशालाको भौतिक प्रगति 14% मात्र भएको र करिब 51 करोड खर्च भएको देखिएको सूचना पाइयो र यसैको आधारमा समाचारहरू बने। तर महानगरले आधिकारिक रूपमा यो प्रतिवेदन सार्वजनिक नगर्दा प्रतिवेदनमा ठ्याक्कै के थियो भन्ने यकिन हुन सकेन। बरु माघ 20 रङ्गशालाको जिम्मा लिन महानगर र फाउन्डेसन बीच मन्जुरी नामामा हस्ताक्षर भयो। अझै उधारो रकम तिर्ने जिम्मेवारी फाउन्डेसनकै भएको महानगरको भनाइ थियो अनि बाँकी निर्माण पनि महानगर एक्लैले गर्न सक्ने अवस्था थिएन। उसले सङ्घीय सरकारलाई गुहार्यो। महानगरपालिकाले रङ्गशाला निर्माणको स्वामित्व लिन आग्रह गरेर युवा तथा खेलकुद मन्त्रालयलाई पत्र पठाएपछि मन्त्रालयले रङ्गशाला निर्माणको विषयमा अध्ययन गर्न एक समिति बनायो। तर यो समितिको पनि प्रतिवेदन सार्वजनिक भएन। यही समय बागमती प्रदेश क्रिकेट सङ्घका कोषाध्यक्ष तथा प्रशिक्षक अनिल अधिकारीले ध्रुव सुन्तलीले रङ्गशालाको नाममा ठगी गरेको भन्ने आरोप लगाउँदै अख्तियारमा उजुरी दिए। करोडो सहयोग उठाएर रकम हिनामिना गरेर फरार भएको भन्दै अधिकारीले उजुरी दिएका थिए। मलाई एकजना याद छ, त्यो राष्ट्रिय टेलिभिजनमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली प्रचण्ड चितवनका सबै नेताहरू रेणुदाल बीच भएको एकजना एस ट्राभल्सको चाहिँ मान्छेले म 3 करोड दिन्छु भनेर भन्नुभयो। त्यो 3 करोड कहाँ कहाँ छ? उहाँले दिनुभएको छैन केही पनि। उजुरीपछि आफूलाई लागेको आरोपको खण्डन गर्दै आफूहरूले 2078 साल मङ्सिर 23 गतेसम्मको आर्थिक विवरण र 2078 साल
असार मसान्तसँगको लेखा परीक्षण प्रतिवेदन तथा भौतिक प्रगति प्रतिवेदन महानगरलाई बुझाएको जानकारी दुर्मुस सुन्तली फाउन्डेसनले गरायो। दुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट पनि उहाँले आफ्नो समग्र हिसाब महानगरपालिकालाई उहाँले चाहिँ अपेक्ष गर्नुभएको छ र त्यसलाई चाहिँ महानगरपालिकाको तर्फबाट हामीले छुट्टै तेस्रो पक्षलाई चाहिँ जिम्मेवारी दिएर सरकारी पक्षलाई नै तेस्रो पक्षलाई जिम्मेवारी दिएर त्यो त्यसको समग्र मूल्याङ्कन अब फाइनेन्सियल र अब प्राविधिक दुईटै मूल्याङ्कन गर्न हामीले लगायौँ र भ्याट बाहेक र भ्याट सहितका कुराहरूमा के फरक छ अब समग्र एकदम गरेर फेरि हामीले सँगै सरकारलाई पनि प्रस्ताव पठायौँ महानगरपालिका तर्फबाट। यसै गरी सम्पूर्ण परियोजनाको लेखा परीक्षण केही दिनमा सम्पन्न भएर सरकारलाई बुझाएर फाइनल भएर आएपछि परियोजनाको वास्तविक आमदानी र खर्च सार्वजनिक गर्ने बतायो। तर यसको करिब दुई वर्ष बित्न लाग्दा पनि पूर्ण हिसाब किताब सार्वजनिक हुन सकेन। हुन त रङ्गशालाको काम रोकिएपछि नै दुर्मुस सुन्तलीलाई हिसाब किताब लुकाएको, जनताको पैसा उठाएर घर घडेरी जोडेको, गाडी फेरि फेरि चढेको जस्ता आरोपहरू लाग्न थालेका थिए। सुन्तलीको फेसन हेर्नुहोस्, सुन्तलीले लगाएका त्यो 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 अनेकहरू हाम्रो पनि लाउँछ बिचरा थियो नक्कली त्यो हजारीमा पनि म पनि कहिले लाग्छ लाउँछु। तर कस्तो भनेदेखि त्योहरू अस्ट्रेलियामा गएर अमेरिकामा गएर सपिङ मलमा गएर ब्रान्डेड ब्रान्डेड सामानहरू किन्ने सोख गरेर हुँदैन नि त। बजारमा अनुहार बिकाएर आफ्नो अनुहार बिकाएर मान्छे लाएर ती व्यक्तिहरूसँग पैसा दिन के अरे पैसा उठाइरहेको छ, यो गलत हो। यो डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ एउटा बाह्र कक्षामा पढ्ने अथवा अटो क्याडबाट होइन एउटा चाहिँ ग्राफिक डिजाइनबाट चाहिँ गर्ने खालको चाहिँ त्यो डिपिआर सायद त्यो डिपिआरको लागि नै उहाँले दुई करोड एनिमेटेड सत्ता र शक्तिको दुरुपयोग गरेर बनाउँछन् भने भोलिको दिन हामी पनि राजनीति गर्दैछौँ। हामी सत्ता र शक्तिकै सदुपयोग गरेर त्यसलाई फेरि विज्ञान प्रतिष्ठानको अनुसन्धान केन्द्र बनाउँछ। एउटा काम गरिरहेको छ फिल्म फिल्म चलाउँदै बारम्बार मिडियाहरूमा आएका समाचारहरूले दुर्मुस सुन्तलीलाई भिलेन जसरी पोर्ट्रेट गरिरहेका थिए। त्यसपछि हिजोसम्म वाहवाही गर्नेहरूले उनीहरूको विरोध गर्ने मात्र होइन तथानाम गाली गर्न समेत थाले। सामाजिक सञ्जालमा गाली गर्नेहरू उसै गरी बढ्न थाले। करिब दुई वर्ष काम रोकिएर रङ्गशालामा पलाएको जहार, चिया लाग्दै गएको पिल्लरका रडहरू उल्लेख गर्दै रङ्गशालाको समाचारहरू पनि सार्वजनिक भइरहे। अनि यो बिच 2069 साल माघ 20 गते शिलापत्रमा एउटा समाचार आयो। पत्रकार कृष्ण सिंह लोथ्यालले लेखेको समाचार महानगरले यसअघि सार्वजनिक नगरेको सघन सहरी विकास आयोजनाको प्राविधिक प्रतिवेदनमा आधारित थियो। आयोजनाले एक वर्ष पहिले अर्थात् 2078 माघ 13 गते नै महानगरलाई बुझाएको प्रतिवेदनमा भौतिक प्रगति मूल्याङ्कन समितिले रङ्गशालाको निर्माण प्रगतिमा मैदानको डुबो, कालो माटो र हाल स्टकमा रहेको सामग्री बाहेक नै 63,22,00,000 रुपियाँ बराबरको काम भएको भनी उल्लेख गरेको रहेछ। यसको अर्थ हो दुर्मुस सुन्तलीले निर्माण गरेको जति निर्माण कार्य गर्नको लागि सरकारलाई 63,22,00,000 रुपियाँ लाग्नेवाला थियो, जबकि फाउन्डेसनले उक्त काम गर्न 57,92,85,00,000 खर्च गरेको थियो। यही कुरालाई भर्खरै महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 वार्षिक लेखा परीक्षण प्रतिवेदनमा पनि उल्लेख गरेको छ। महालेखा परीक्षकको कार्यालयले रङ्गशालाको सिमिल वर्कतर्फ 39% प्रगति भएको उल्लेख गरेको छ। यसै गरी रङ्गशाला निर्माणमा करिब 18,41,00,000 उधारो रहेको भनी उल्लेख गरेको छ। महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा त्यसै उल्लेख गर्दैन, कुनै सरकारी निकायले आधिकारिक रूपमा जानकारी गराउनु पर्दछ। अनि महालेखा परीक्षकको कार्यालयले परियोजनामा कुनै छानबिन गर्नुपर्ने कुरा सुझाएको छैनन्, बरु आवश्यक समन्वय गरेर निर्माण कार्यलाई चाँडै सम्पन्न गर्नुपर्ने सुझाव दिएको छ। महालेखा परीक्षकको प्रतिवेदन र भरतपुर महानगरपालिकाको प्रतिवेदन दुवैले दुर्मुस सुन्तली फाउन्डेसनमाथि रङ्गशाला निर्माणमा उठिरहेको केही प्रश्नहरूको सकारात्मक उत्तर दिएको थियो। प्रेसले सायद दुर्मुस सुन्तलीले केही राहत पनि महसुस गरे होलान्। यो प्रतिवेदन तयार हुने बित्तिकै सार्वजनिक भएको भए सायद उनीहरूको यति धेरै बदनामी पनि हुने थिएनन्। तर यो प्रतिवेदन वर्षौँसम्म सरकारी प्रणालीमा लुकेर बस्यो। दुर्मुस सुन्तलीलाई आरोपहरू लागिरह्यो। इन्जिनियर अशेष पोखरेल, जो अमेरिकामा इन्जिनियरिङकै विषयमा पिएचडी गरिरहेका छन्, उनी यो रङ्गशालाको सुपर स्ट्रक्चर अर्थात् फाउन्डेसनभन्दा माथिको भाग निर्माणमा कम काम हुने भएकाले फाउन्डेसन र पुलको काममा करिब 30% काम भएको हुनसक्ने अनुमान गर्दछन्। यद्यपि यो कुराको यकिन गर्न तस्विर हेर्नेभन्दा थप स्थलगत र प्राविधिक अध्ययन गरेर मात्र भन्न सकिने उनी तर्क गर्छन्। विषयविज्ञको कुरा यस्तो छ, तर कतिपय मिडिया र युट्युबरहरूले भने रङ्गशालाको तस्विर हेर्दै यति प्रतिशतभन्दा बढी काम नभएको ठोका गरिरहेका थिए। केही समय पहिले दुर्मुसले आक्रोशित अनि भावुक हुँदै सार्वजनिक गरेको भिडियोमा पनि उनले यो गुनासो गरेको देखिन्थ्यो। यदि कोही कसैलाई हाम्रा हिसाबहरू चित्तै बुझ्दैनन्, हामीले भनेका अडिट रिपोर्टहरू कसैलाई चित्त बुझेका छैनन् भने पनि कृपया एकचोटि चाहिँ यहाँ रङ्गशालामा आइदिनुहोस्। मेरो बिन्ती हेर्नुहोस्, तपाईँले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन, ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुहोस्, यहीँ गाडिदिनुहोस् खाल्टो खनेर। म हाँसी हाँसी मर्न तयार छु, तर बिन्ती पल पल मलाई नमारिदिनुहोस्। रङ्गशाला बन्ने नबन्ने दुविधा बिच नेपाली क्रिकेट टोलीले अर्को चमत्कार गर्यो।
एक दिवसीय विश्वकप क्रिकेट छनौट पुग्नका लागि 12 खेलमा 11 खेल जित्नुपर्ने र 2018मा पाएको ओडिआई मान्यता जोगाउन 9 खेल जित्नै पर्ने अवस्थामा नेपाली क्रिकेट टोलीले 11 खेल जितेर ओडिआई स्टेटस मात्र जोगाएर विश्वकप छनौटमा पनि पुग्यो। यसका लागि नेपालले युएईसँग टियु मैदानमा फाइनल खेल खेलिरहेको थियो। उक्त फाइनल खेल हेर्न भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल आफ्नो बुबा तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पुगेकी थिइन्। मैदानभरि हजारौँ नेपाली समर्थक थिए। वरिपरिका रुखमा चढेर समेत सयौँ दर्शकहरू खेल हेरिरहेका थिए। यो महत्त्वपूर्ण फाइनल खेलमा नेपालले जित हासिल गर्यो अनि 5 वर्ष अघि ओडिआई मान्यता पाउँदाको जस्तै गरी समर्थकहरूले रङ्गशालाको लागि माग गर्न थाले। मेयर दाहालले यही अवसरलाई सदुपयोग गर्दै रङ्गशाला निर्माण सक्ने पहल सुरु गरिन्। सबै यतिका सँगै काम हुने एउटा त्यो काम अल्पतर हुँदाखेरि त मेरो 10 वर्षको यो चाहिँ अवधि कार्यकाल र रङ्गशालाले मेरो त यो त चाहिँ सबै चट हुने वाला छ। आफ्नै बुवा प्रधानमन्त्री भएकाले यस बेला राजनीतिक रूपमा पनि उनलाई सजिलो भएको थियो। बुवा नै अब प्रधानमन्त्री हुनुहुन्छ, बुवासँग छलफल, अहिले मुख्य सचिवहरूसँग छलफल, खेलकुद मन्त्री, यो त्यो सबैसँग पनि मेरो सबभन्दा चिन्ताको विषय भनेको रङ्गशालै छ। यसपछि सरकारी संयन्त्रमा फाइलहरू अगाडि बढ्न थाले र सरकारले तदारुकता देखाए। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन उद्घाटनका लागि चितवन आउँदा पनि प्रधानमन्त्री दाहालले रङ्गशालाको निर्माणको विषयमा 1-2 साताभित्रै मन्त्री परिषदले निर्णय गर्ने नै उद्घोष गरे। त्यो क्रिकेट रङ्गशाला मलाई लाग्छ 1 हप्ता या 2 हप्ताभित्र त्यसको सबै समस्या समाधान हुन्छ र निर्माण कार्य अगाडि बढ्छ, यो कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसको करिब 1 सातामै सरकारले स्वामित्व लिएको खबर सार्वजनिक भयो। यस विषयमा मन्त्री परिषदले निर्णय नै गरेको खबर सार्वजनिक भए पनि संचार मन्त्री रेखा शर्माले त्यस्तो कुनै निर्णय नभएको बताएकी थिइन्। यद्यपि सरकारले रङ्गशाला निर्माणका लागि अप्नाउनु पर्ने नीति तय गर्न समिति बनाएको थियो। यसै गरी रङ्गशालाको ऋण तिर्नका लागि बाँकी रकमको मूल्याङ्कन गर्न पनि समिति बनाएको थियो। अब चाहिँ रङ्गशाला के हुने हो भन्ने दुविधा बिस्तारै अन्त्य हुँदै गएको छ। अब चाहिँ सबै कुरा ठिक भए, साथै सरकारले प्राथमिकता दिए र काम रोकिनुभन्दा अगाडिकै गतिमा निर्माणको कामहरू भए निकै चाँडो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालामा बसेर नेपालको खेल हेर्न पाउने नेपालीको सपना पुरा हुनेछ। धुर्मुस सुन्तलीले सुरु गरेको यो रङ्गशाला परियोजना अवश्य पनि महत्त्वाकाङ्क्षी योजना नै थियो, तर यसमा अधिकांश नेपालीहरूको चाहना र इच्छा मिसिएको थियो। धुर्मुस सुन्तलीहरूले सुरुमै भनेको जस्तो जनता र सरकार सबैको हातेमालो भएको भए यो परियोजना पुरा हुने पनि थियो। यद्यपि परियोजनामा रकम अभाव भयो, तर धुर्मुस सुन्तलीको व्यवस्थापन क्षमताको तारिफ गर्नैपर्छ। स्थानीय सरकारका रूपमा मेयर रेणु दाहालले देखाएको सक्रियता पनि प्रशंसनीय नै छ। अब मैले यहाँ भावनात्मक कुरा गरेर उनीहरूको लागि सान्त्वना बटुलिरहेको छैन, तर यो कुरा बताउन खोजिरहेको छु कि हामी एकै क्षणमा कसैलाई देवता र अर्को क्षणमा राक्षस बनाउँछौँ। धुर्मुस सुन्तलीको हकमा पनि हामीले त्यसै गऱ्यौँ। यदि छिटो छिटो प्रतिक्रिया दिन्छौँ अनि परिवर्तन गर्छौँ कि हाम्रो प्रतिक्रियाले अगाडिका मानिस, घटना र समाजमा के परिवर्तन पारिरहेको छ भन्ने ख्याल नै गर्दैनौँ। रङ्गशालाको हकमा पनि हामीले त्यसै गऱ्यौँ। तर यसो भन्दै गर्दा धुर्मुस सुन्तली फाउन्डेसन वा कसैलाई प्रश्न सोध्नै हुँदैन, अनुसन्धान गर्नु नै हुँदैन भन्ने होइन। आरोपहरूको विश्वसनीयता हेरेर धुर्मुस सुन्तलीमाथि पनि अनुसन्धान हुनुपर्दछ। बदमासी गरेको पाइए कारवाही पनि गरिनुपर्दछ, किनभने प्रश्न सोध्न आरोप लगाउन पाइन्छ, तर आरोप लगाउँदै गर्दा धरातलीय वास्तविकता पनि बुझ्नुपर्ने हुन्छ। यी कुराहरू नबुझेर भएका अनुसन्धानका रिपोर्टहरू पनि सार्वजनिक नहुँदै हतारमा छापिएका समाचारहरूले कसरी रङ्गशालाको भविष्य अनिर्णयमा पारिसकेको थियो भन्ने कुरा यो विषयलाई थोरै मात्र ग्रहण गरिहेर्दा बुझ्न सकिन्छ। अर्को कुरा, रङ्गशाला निर्माणको काम कम गुणस्तरीय भएको, डिजाइनमा समस्या भएको, उनीहरूले गरेको निर्माणमा ढिलासुस्ती भएको वा बढी खर्च गरी काम गरेको अनि लापरवाही गरेको भन्ने देखिएको भए अर्को कुरा हुन्थ्यो। कसैले पनि रङ्गशाला निर्माणका विषयमा काम नभएको वा कम गुणस्तरको काम भएको भन्ने आरोप लगाएका छैनन्। अधिकांश सर्वसाधारणको मुख्य गुनासो रङ्गशालाको काम बिचमा रोकियो अनि जनताको पैसाबाट बनेको संरचना खेर गयो भन्ने नै हो। धुर्मुस सुन्तलीले यस अहिलेका परियोजनाका हिसाब सार्वजनिक गरेका छैनन् भन्ने आरोप बारेमा खोज्दै गर्दा फाउन्डेसनको पुरानो वेबसाइटको अर्काइभको कपीहरू हेर्न पुगे, जहाँ उनीहरूले हरेक वर्षको अडिट रिपोर्ट र वार्षिक प्रतिवेदनहरू सार्वजनिक गरेको देखियो, तर नयाँ वेबसाइटमा ती कुराहरू अपडेट भएको देखिएन अनि परियोजना विशेष प्रतिवेदन पनि हालिएको देखिएन। पुरानो वेबसाइटमा देखिने तर नयाँमा नदेखिने प्राविधिक समस्या हुनसक्छ, तर पनि हिसाब किताबका बारेमा यति धेरै आवाजहरू उठ्न थालेपछि यो विषयलाई गम्भीरताका साथमा लिएर ती डकुमेन्ट्सहरू अपडेट गरिनुपर्दथ्यो। यसमा धुर्मुस सुन्तली अनि फाउन्डेसन चुकेको नै हो। अर्कोतिर महत्त्वाकाङ्क्षी परियोजनाका साथै महामारी अनि त्यसले ल्याएको आर्थिक सङ्कट, बोलेको पुरा नगर्ने समाजको प्रवृत्ति, राजनीतिक अस्थिरता, मिथ्या खबरहरू जसले यो परियोजना अर्थात् गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई नमजाले प्रभाव पार्यो अनि त्यसलाई हामीले यति सामान्यीकरण गरिदियौँ
कि एउटा समूह ध्रुवु सुन्तलीलाई गाली गर्न अनि अर्को समूह उनीहरूको बचाव गर्नमा व्यस्त भइरह्यो अनि वास्तविकता भने कतै बीचतिर हराइरह्यो सरकारी प्रतिवेदनहरू हराए जस्तै